Moita. Moita pani palna paauna nasakne bhayo kinaki bastu pani palna sakina. भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौं र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ जस्तो स्थानीय तहले त्यहाँको दक्ष जनशक्तिहरू जस्तो सर्वेक्षक राख्ने कुराहरू अमिन राख्ने कुराहरू त्यसमा के तथ्याङ्क संकलन गर्ने सामाजिक परिचालक राख्ने कुराहरू र त्यसको कार्यक्रमको संयोजक तय गर्ने कुराहरू स्थानीय तहले गर्छ त्यसै गरेर त्यो स्थानीय तहमा त्यो कामलाई अझ सहजीकरण गर्नका निमित्त एउटा सहजीकरण भन्ने एउटा समिति छ त्यो सहजीकरण समितिको संयोजक नगर प्रमुख हुन्छ अथवा स्थानीय तहको प्रमुख हुन्छ भने उपसंयोजक उपप्रमुख अथवा उपाध्यक्ष हुन्छ त्यसै गरी राजनीति पार्टीका राष्ट्रिय राजनीति प्राप्त पार्टीका प्रतिनिधिहरू एक एकजना हुन्छन् त्यसै गरेर कार्यपालिकाबाट एकजना दलित महिला सदस्य र एकजना महिला सदस्य त्यसै गरेर स्थानीय तहको प्रमुखले तोकेको भूमि सम्बन्धी काम गर्ने संस्थाबाट एकजना महिला र एकजना पुरुष गरेर त्यो स्थानीय सहजीकरण समिति हुन्छ नगर स्तर अथवा गाउँ स्तरको त्यसपछि वडा स्तरमा पनि वडा अध्यक्षको अध्यक्षतामा त्यस्तै सहजीकरण समिति हुन्छ सुरुमा हामीले यो काम गर्नका निमित्त कर्मचारीहरू भर्ना गर्ने कुराहरू प्रारम्भ गर्छौँ हामीले निर्णय पनि गरिसकेका छौँ भेतकोट नगरपालिका कर्मचारी भर्ना गर्ने कुराहरू कति आवश्यक छ त्यही अनुसारले हामी गर्छौँ कानुनी प्रक्रियामा पनि क्लियर भएर आएका कारणले सम्भवतः यसले अगाडि बढ्छ जस्तो मलाई लागिराखेको छ र त्यो होइन भने पनि स्थानीय सरकार एन अनुसार र नगर विकास समितिको एन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ त्यसैले अब हामी वेट गरिराखेका थियौँ सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ भनेर किनभने स्थानीय सरकारमा हिजो हामी चुनाव लड्दा हामीले पुरै प्रचारै हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ अव्यवस्थित बसोबासलाई बस्ने व्यवस्थापन गर्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता साकार हुन्छ जस्तो लाग्छ र हामी निरन्तर रूपमा आज अब अहिले कतिवटा हुन्छ 13 हो कि 13 हो कि 16 स्थानीय सरकारका बिचमा सम्झौता हुँदैछ र हामी यसलाई रफ्तारका रूपमा अगाडि बढ्छौँ आएको गठन प्रक्रियाहरू छ यो प्रक्रियाले स्पष्ट रूपमा हामीलाई एउटा काम गर्ने खाका तयार गरिदिएको छ एउटा आधार शिला निर्माण गरिदिएको छ त्यस कारणले हामी सबै जो जो नगरपालिकाले यसमा सहभागी भएका छौँ हस्ताक्षर गरेका छौँ आगामी दिनमा यो समस्या समाधान गर्नेतर्फ हामी सबैको क्रियाशीलता रहनेछ र हामी यो प्राथमिकतामा राखेर हाम्रा गतिविधिलाई अगाडि बढाउने हामी प्रतिबद्धता पनि जारी गर्न चाहन्छौँ एक वर्ष डेढ वर्षसम्म काम गर्यो अर्को सरकार बन्यो अर्को आयोग बन्यो त्यो कारणले पनि केही समस्याहरू विगतमा भएका नै हुन् तर अहिले त्यो नभएको कारणले एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ प्रदेश छ र सङ्घीय सरकार तिनटै सरकार पनि अहिले जनताको बिचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ जनतालाई दिएको वचन जो छ त्यसलाई पुरा गर्नै पर्छ यद्यपि प्रदेशको भूमिका अलि सङ्कुचित छ कानुन बन्दाखेरि हामीले पटक पटक यो कुराहरू उठाएका छौँ एउटा मुख्यमन्त्रीको हैसियतले प्रदेशको जिम्मेवारको हैसियतले साझा अधिकारका विषयका कानुन बन्दाखेरि कमसेकम सरकारहरूसँग तलका स्थायी तहसँग प्रदेश सरकारहरूसँग पनि समन्वय गरेर नै कामहरू अगाडि बढाउनुपर्छ भनेर हामीले पटक पटक कुरा उठाएका पनि हुन् तर कहिलेकाहीँ कानुन बन्दाखेरि साझा अधिकारका विषयको विषयमा कानुन बन्दाखेरि पनि अलि समन्वय नभएको कारणले केही समस्याहरू जन्मेका छन् यद्यपि त्यति धेरै नहुन सक्छ तर प्रदेशको भूमिकालाई अलि सङ्कुचित गरे जस्तो अहिलेको कानुनले अब नियमावली बन्दाखेरि ध्यान दिनुपर्ने जरुरी छ अहिले त लगतको काममा पालिकाहरू लागिरहनु भएको छ एक सरो मोटामोटी हामीले प्रारम्भिक तथ्याङ्क पहिले पनि लिएका थियौँ अब त्यसमध्ये कतिपय अतिरञ्जना पनि होला कतिपय मिनिमाइज गरेर कतिपय छुटेको पनि होला तर समस्या लाखौँको छ नेपाल सरकारले हामीलाई 100 काम गर भनेको थियो तर हामीले 100 रिजल्ट निकाल्न पर्ने भएको हुनाले र तल पालिकाहरूको तत्परता व्यग्र रहेको स्थितिमा आजसम्म हामीले 187 पालिकासँग सम्झौता गर्दैछौँ सुदूरपश्चिममा यसपटक 15 यसभन्दा अगाडि 2 गरी 17 पालिकासँग सम्झौता सबैको सबैभन्दा राम्रो रातोपाटी.com